नमस्कार दर्शकबिन, म अनुसुभाका साथ आज चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु। भने आज हामीसित हाम्रो पार्टी उम्मेदवार फुपचुरिङ पान्दम समष्टि 7 नम्बरबाट जितेन राई हुनुहुन्छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार अनिलजी। सुन्नुहोस् त, जुन यो हाम्रो पार्टीबाट तपाईँ उम्मेदवार दिइराख्नु भएको छ है, यो चुनावी मैदानमा ओर्लिराख्नु भएको छ, यो तपाईँको यहाँबाट जुन समष्टिबाट तपाईँले के भिजन चाहिँ लिएर तपाईँ यो चुनावी मैदानमा उत्रिरहनु? अब विशेष त के भन्दाखेरि, यो म यही क्षेत्रमा है, फुपचुरिङ पान्दम समष्टि क्षेत्रमै म जन्मेँ हुर्किएँ है, र यहाँ धेरैवटा बुनियादी समस्याहरू छ है, र यो जिटिए भन्नाले तपाईँको एउटा डेभलपमेन्ट एजेन्सी नै हो है, हामीले मान्नै पर्छ यसलाई। तर यो जिटिए जब गठन भयो है, त्यहाँदेखि अहिले हेर्दाखेरि तपाईँको सबैलाई विदित भएको कुरो नै हो है, के भयो कसो भयो दार्जिलिङमा है। मलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ, धेरै कुरो गर्न सक्थ्यौँ हामीले है, यो प्रकारले जुन जिटिए डिफङ भयो, त्यो डिफङ नभएको भए चाहिँ तपाईँको हामीले धेरै कार्यहरू गर्न सक्थ्यौँ है। र मेन विशेष त के छ भन्दाखेरि, हाम्रो समष्टिकोमा के प्रब्लम छ, मेरो समष्टिमा विशेष दुईवटा कमान्ड पर्छ, तिनवटा कमान्ड सरी, एउटा हो तपाईँको रङ्गनिर चिया बगान, अर्को हो फुपचुरिङ, अर्को चाहिँ पान्दाम हो है। यो यस्तो क्षेत्र हो जहाँ चाहिँ तपाईँको म्युनिसिपालिटी पनि छ, एज वेल एज टी गार्डन पनि छ है। म्युनिसिपालिटीको आफ्नै समस्या छ, जुन एरिया छ म्युनिसिपालिटी एरिया, एज वेल एज तपाईँको हाम्रो चिया बगानको त तपाईँलाई विदित भएको कुरा हो है, धेरै यो प्रजापट्टाको कुराहरू छ है, तपाईँको यो स्वास्थ्यको कुराहरू छ है, जुन पहिला चिया बगानमा डिस्पेन्सरीहरू दिन्थ्यो आज त्यो छैन है, त्यो पिएलएमा छ, प्लान्टेसन लेबर एक्टमा हुँदाहुँदा पनि आज मान्छेहरू वञ्चित बनेका छन् है। साथसाथै यहाँ एडुकेसन जुन छ है, जुन स्कुल्सहरू छ त्यो प्रपरली रन भएको छैन है, स्कुल मात्र नभएर त्यसको इन्फ्रास्ट्रक्चर राम्रो छैन, बिल्डिङ राम्रो छैन है। यो कुरामा, यो कुराहरू लिएर चाहिँ म अगाडि आएको छु। अब जस्तै बाध्यतावश हाम्रो पढेको युवाहरू है, दुबई, बारेन है, हाम्रो बहिनीहरू सिङ्गापुर, यो छ क्या त तपाईँको, यो कुराहरू चाहिँ हामीले यो भिजन लिएर आएको छौँ कि ओभरअल डेभलपमेन्ट ल्याउने। हुनु त 5 वर्षमा गर्नु नसक्ला, र पनि 80% पनि हामीले यो प्रब्लम्सहरूलाई एड्रेस गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने हेतुले नै म यो मैदानमा उत्रेको। अच्छा, पछिल्लो समयमा हेरौँ भने जिटिए है, जुन बोर्ड पनि बनियो, जिटिए सञ्चालक पनि भयो, त्यो समय कार्यकालमा यो जुन चाहिँ कार्यहरू हुन सकेन नि है, र तपाईँ अहिले भन्दै हुनुहुन्छ जिटिएमा गएर जुन विजय भएको खण्डमा तपाईँहरू गएर बोर्ड बनाएको खण्डमा तपाईँहरूले यो कार्य गर्ने सोच भिजन राखेर तपाईँ यो चुनावी मैदानमा जाँदै हुनुहुन्छ, के लाग्छ तपाईँलाई यो जुन कार्य तपाईँले सोच राख्नुभएको छ, जुन भिजन राख्नुभएको छ, के यो 5 वर्षभित्रमा यो पुरा होला त? अब यो के भन्दाखेरि तपाईँको, अब हेर्नुहोस्, अब हाम्रो सेन्ट्रल कमिटी है, हाम्रो सेन्ट्रल कमिटी, हाम्रो पार्टीको सेन्ट्रल कमिटीको मेनिफेस्टोमा धेरैवटा कुराहरू तपाईँले थाहा पाउनुहुन्छ, डिक्लेरेसन गरेको छ। तर मेरो यो पर्सनल पोइन्ट अफ भ्यू है, मेरो व्यक्तिगत मेरो ओपिनियन मैले तपाईँलाई पोख्दैछु। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि, तपाईँको यो 35 वर्षको शासन जुन छ है, विगत 35 वर्षमा है, जुन डिजिएससी भयो, डिजिएससीमा हामीले धेरै कुरा गर्न सक्थ्यौँ नि, चाहेको भए जुन 21 वर्षको शासन भयो, त्यो पछि जिटिए आयो होइन, त्यहीमा पनि धेरैवटा कुरा गर्न सक्थ्यौँ। जिटिएमा त झन् मैले जुन एक्ट पढेँ, एक्टमा त धेरैवटा प्रावधानहरू रहेछ है, जुनद्वारा चाहिँ अब तपाईँको तपाईँको तौजी डिपार्टमेन्ट दिख्छ, हर्टिकल्चर दिख्छ, एग्रिकल्चर दिख्छ, कतिवटा त यस्तो यस्तो डिपार्टमेन्टहरू छ जुन जनसाधारणलाई यो के हो भने उनीहरूलाई थाहै छैन। र यो फिल्डमा हामीले अलिकति जानेको व्यक्ति है, एक्सपर्टिजहरू लिएर जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा है, राम्रो प्रकारले जस्तै प्लान बनाउने, बुझाउने है, प्लान्सहरू इम्प्लिमेन्ट गर्ने ती प्रावधानहरू मैले देखेँ है। प्रबल सम्भावना छ है कि हामीले 5 वर्षमा नसके पनि एउटा डेडिकेटेड भएर राम्रो प्रकारले जनतालाई सर्भ गर्न सक्यो भने चाहिँ मोरलेस हामीले 80% काम चाहिँ गर्न सक्छौँ। यो चुनावी बजार, अहिले चुनावी माहौल चर्किरहेको छ, दिन प्रतिदिन चर्किँदै गइरहेको छ, चुनावी बजारमा धेरै राजनीतिक दलहरूले पछिल्लो समयमा पनि यो धेरै बाचाहरू गरेका थिए है, मेनिफेस्टोमा पनि धेरै यो अन्तर्भुक्त गरेको थियो, त्यो जुन बाचाहरूलाई समावेश गरेको थियो। तर पछि आएर जब विजय भइसकेपछि, भोट बनिसकेपछि, त्यो बाचाबाट मुख फेर्ने काम
है यो बाटो मोड्ने कामहरू धेरै भएको छ नि त्यस्तै तपाईलाई कसरी तपाईले यनिरो विश्वास दिलाउन सक्नुहुन्छ कि भोलिको दिनमा तपाई पनि विजय भएर गएको खण्डमा तपाईले भोलिको दिनमा यो जुन अहिले पाचा गर्दै हुनुहुन्छ नि म मेरोमा भिजन यो छ म यो भिजन लिएर आएको छु त्यो पूरा गर्छ भने के तपाई विशेष म तपाईलाई यो भन्न चाहन्छु म चाहिँ आफूलाई नेता मान्न चाहन्न है म प्रतिनिधि भन्न चाहन्छु र म यो समाज सेवा कोहीबाट म चित परिचित भए है सबै मान्छेले मलाई चिन्छन् र म पेसाले एउटा शिक्षक हो मैले राजनीतिलाई त्यो पेसा बनाउनु आएको होइन है हामीले म कमन सिटिजनहरूलाई हाम्रो जुन दाजुभाइ दिदीहरू मतदाताहरूलाई म यही भन्छु राम्रो मान्छे चुन्नुहोस् मलाई चुन्नुहोस् भनेको होइन जसलाई हृदयले तपाईँले उसको कर्म हेरेर है उसको जुन तपाईँको भिजन छ है उसले के गर्नु सक्छ भोलिको दिनमा तपाईँले उसलाई प्रतिनिधि बनाउनु भयो भने उसले एक्टहरू पढ्नु सक्छ सक्दैन है उसले प्रोग्राम्सहरू बनाउनु सक्छ सक्दैन त्यो चाहिँ पहिलाको समयमा चाहिँ के भयो भन्दाखेरि तपाईँको हाम्रो हामीले उठाइदियो प्रतिनिधिहरू त्यो प्रतिनिधिहरू चाहिँ के भयो भन्दाखेरि तपाईँको अलिकति धेरै कुरामा चाहिँ उनीहरूको कमजोरी पनि थियो र विशेष कुरा चाहिँ म यही भन्छु हामीले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि यो राजनीतिलाई चाहिँ पेसा बनाउनु हुँदैन यदि हामीले राजनीतिलाई पेसा बनाउने मान्छेहरूलाई मतदान गऱ्यो भने चाहिँ विगतको जस्तै त्यही समस्या सृष्टि हुन्छ कतै तपाईँले पछिल्लो समयका जिटिए है गठन बोर्ड गठन गरेको थियो उहाँहरूलाई इन्डिकेट गरेर तपाईँले यो भन्दै हुनुहुन्छ होइन किनभने यो पछिल्लो समय पनि धेरैले यस्ता बाचाहरू गरेका थिए तर पछिबाट यो कार्यहरू हुन सकेन कतै पछिल्लो समयका यो जिटिए बोर्डका सदस्यहरूलाई लिएर यहाँका बोर्डमाथि तपाईँले इन्डिकेट त गर्नुभएको होइन होइन म त के भन्दाखेरि त्यति बेला युवा थिएँ है एकदमै हामी युवा थियौँ र यो एक्ट्स के हो जिटिए एक्ट के हो त्यो पनि हामीले हेरेको थिएनौँ राम्रो है अहिले प्लान्टेसन एक्ट लेबर एक्टहरू म चाहिँ पढ्दैछु है खालि त्यो गोर्खाल्यान्डको बारेमा मात्रै पढेको थियो है अब अहिले जिटिए एक्टहरू हेऱ्यौँ त्यसमा धेरै सम्भावनाहरू थिएछ क्या तपाईँको गर्नु सक्थेछ है तर जुन त्यो भएन पैसा त आएको नि तपाईँको म उहाँहरूलाई दुसाउन चाहन्न किन म त्यो एउटा अडिटर होइन तर म चाहन्छु एउटा राम्रो अडिट हुनुपर्छ है सरकारले दिएको पैसा के हो भन्दाखेरि यो ट्याक्स मनी हो नि होइन हरेक मान्छेको के अरे पसिनाको कमाइ हो नि है जुन डेभलपमेन्टको लागि दिएको छ है यो हाम्रो अटोनोमस बडीलाई यो चाहिँ राम्रो प्रकारले खर्च गर्नुपर्छ म त्यो विगतको कुराको टिका टिप्पणी चाहिँ गर्नु चाहन्छु तपाईँहरूकै पार्टी शीर्ष नेताले केही दिन अघि एउटा स्टेटमेन्ट पनि दिइरहेको छ हजुर है जिटिए बोर्डमा हामीले बोर्ड बनायौँ भने हजुर है हामी 3 महिनासम्म चाहिँ हामी त्यहाँका भ्रष्टाचार है जुन चाहिँ खोदाल्ने काम गर्छौँ र बुलडोजर लाउने काम गर्छौँ र जति त्यहाँनिर भ्रष्टाचारी भेट्यो भने हामी जेल पुऱ्याउने काम गर्छौँ पनि इन्डिकेट गरिसकेको छ के लाग्छ तपाईँलाई जिटिएमा भ्रष्टाचार भएको छ या भएको छैन तपाईँलाई के लाग्छ तपाईँको म चाहिँ तपाईँलाई यो भन्नु चाहन्छु तपाईँ पत्रकार मात्रै नभएर एउटा मतदाता पनि हुनुहुन्छ युआर अल्सो सिटिजन अफ दार्जिलिङ होइन तपाईँ एउटा दार्जिलिङको जनता पनि हुनुहुन्छ तपाईँले के चाहनुहुन्छ त्यत्रो पैसा जिटिएमा आयो है त्यो सठिक भएकै भएन गरेको पनि होला सायद कतिवटा जग्गामा डेभलपमेन्ट गरेको पनि होला भन्नुको खो चाहिँ के थियो उदाङ्गो छ नि मैले यहाँनिर त्यो बख्यान गरिरहनु पर्दैन तपाईँको पैसा के भयो सम्पूर्ण जनतालाई थाहा छ र जनताको हामी जनताको प्रतिनिधि हो जनताको मान्छा यो मनसा यही छ कि त्यसको खोजी हुनुपर्छ इभन यहाँनिर हाम्रो अध्यक्षले मात्र भनेको होइन हिज एक्सिलेन्सी द गभर्नर अफ वेस्ट बेङ्गलले पनि भन्दैछ सिएजी लाउनुपर्छ उसको पनि भर्सन छ नि र यो जुन छ नि तपाईँको गभर्मेन्टबाट आएको फन्डहरूको चाहिँ तपाईँको एकदमै अडिट चाहिँ हुनुपर्छ भन्ने म विश्वास गर्छु तपाईँका समष्टिका आम नागरिकहरूले जनताले है हजुर तपाईँ एउटा चुनावी मैदानमा ओर्लिसक्नु भएको छ तपाईँको आम नागरिक जनताले तपाईँलाई केको आधारमा के कुरोमा विश्वास गरेर तपाईँलाई केको आधारमा चाहिँ भोट खसाल्नु मतदान खसाल्नु जस्तो लाग्छ विशेष गरी मलाई के लाग्छ भन्दाखेरि म यो जुन सामाजिक कार्यहरूमा एकदमै सक्रिय भएको कारणले गर्दा नै म मेरो मात्र चाहनाले आज यो मैदानमा उत्रेको होइन है मलाई उतार्नुमा मेरो गाउँवासी मेरो समाज उनीहरूको हात छ है र म यस्तो जग्गामा म यस्तो स्कुलको शिक्षक हो जुन एउटा गभर्मेन्ट स्कुल हो
त्यहाँनिर एउटा निम्न वर्गको नानीहरू आउँछन् है, उनीहरूको पीडा मैले बुझेको छु, चिया बगानको मैले पीडा बुझेको छु है। यो भोटे बस्तीको एरिया जुन प्रकारले डेभलप हुनुपर्ने हो, प्लानिङ छैन तपाईँको है। अहिले जानुपर्ने हामी निस्केको थियो गोर्खाल्यान्डको लागि, तर अहिले तपाईँ जानुपर्ने फुक्सेरिङ जानुभयो भने तपाईँले त्यो गोर्खाल्यान्डको बाटो देख्न सक्नुहुन्छ। भोटे बस्ती जानुभयो भने कस्तो छ बाटो देख्न चाहनुहुन्छ। स्विजरल्यान्ड बनाउँछु भनेर सपनाले एउटा लडाइँ लगेको हो नि त, त्यो कहिले पनि भएन, बुझ्नुभयो त। अन्त मलाई चाहिँ के छ भनेदेखि यो कुराहरू चाहिँ मैले आम जनता अथवा मेरो दाजुभाइ दिदीबहिनीहरू जो मतदाताहरू छ उहाँहरूसँग होइन एउटा आउनुपर्छ, निस्किनुपर्छ, हामीले राम्रो काम गर्ने मान्छेलाई निकाल्नुपर्छ। मैले कतिवटा नाम पनि दिएँ उहाँहरूलाई, उहाँलाई मैदानमा उतार्नुहोस् भन्दाखेरि उहाँहरूले होइन तपाईँ हुनुपर्छ भनेर चाहिँ म निस्किएको। मलाई लाग्छ उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ र जुन यो आउने इलेक्सन छ त्यसमा मलाई मतदान पनि गर्नुहुन्छ भन्ने म विश्वस्त छु। भनेपछि तपाईँ विजयको आशावादी हुनुहुन्छ? अब मैदानमा उत्रेपछि त है सबै नै आशावादी नै हुन्छ नि, के हुनुहुन्छ भन्नुहोस्। कति पर्सन्टेजले तपाईँ विजयी हुन्छ भन्ने आशावादी राख्नुहुन्छ? मलाई कति पर्सन्टेजले तपाईँ ठोक्वा गरेर चाहिँ म विजयी हुन्छु, यहाँका जति पनि मसँग प्रतिद्वन्दी गर्दछ, प्रतिस्पर्धा गर्दैछ, म उनीहरूबाट म यति पर्सन्टेजले म अघि जान सक्छु, म सक्षम छु भनेर कति पर्सन्टेज? अब एउटा अनुमान के छ भन्दाखेरि तपाईँको म सबैसँग चित परिचित छु तपाईँको है। मलाई पर्सनली मलाई यो राजनीतिक क्षेत्रबाट होइन तर एउटा पर्सनल है मेरो मिन्स मेरो इन्डिभिजुअल रिलेसन छ क्या त हरेक मान्छेहरूसँग है। मेरो पेसा नै त्यस्तै पऱ्यो र उहाँको अनुमान जति मलाई फोनहरू आउँदैछ, कतिले पार्टी पनि जोइन गरेको छैन है, उहाँ साइलेन्ट मेजोरिटिजहरू छ, थुप्रै छन् फुप्सेडिङ पान्दाम भट्टे बस्ती है। र मलाई लाग्छ मेरोमा टोटल 18 बुथ छ र मलाई लाग्छ लगभग हामी 15 बुथ चाहिँ जित्छौँ, 15 बुथ चाहिँ जित्छ। कन्फिडेन्स छ मोटामोटी 15 बुथ चाहिँ, 18 15 हजुर। तिनवटा चाहिँ किन तपाईँलाई त्यो हुन्छ नि तपाईँको आफ्नो आफ्नो इन्फ्लुएन्स हुन्छ। अब क्यान्डिडेट छ 9 है, उसको उनीहरूको आफ्नो आफ्नो फ्यामिलीजले त उनीहरूलाई सपोर्ट गर्छ कि कसो भन्नुहोस् है। तपाईँ पेसागत शिक्षक हजुर मान्छे, तपाईँ एउटा सामाजिक है कार्यबली कार्य पनि गर्ने मान्छे, अचानक राजनीतिमा जोड्नु भयो हजुर हजुर, किन के बाध्यता त्यस्तो थियो र तपाईँ शिक्षक मान्छे तपाईँको आफ्नो व्यवसाय रहँदा रहँदै छँदा छँदै हजुर है तपाईँ फेरि एउटा राजनीतिमा जोड्नु हजुर, एउटा सामाजिक एउटा कार्यमा रहँदा रहँदै तपाईँ फेरि पार्टीमा जोड्नु, पार्टीमा जोडिसकेपछि त धेरै नेता दादागिरी यता धेरैहरू हुन्छ तपाईँमाथि, एउटा जुन सामाजिक कार्यमा जुन तपाईँको मान सम्मान थियो, तपाईँको शिक्षक एउटा व्यवसायमा जुन मान सम्मान छ, तर राजनीतिमा जोडेपछि त ट्याग लाग्ने काम होस् कतै, यसले तपाईँलाई भोलिको दिनमा तपाईँको जुन यो जुन चाहिँ छविमा ट्याग लाग्दैन, यो तपाईँले के सोच राख्नु भएर चाहिँ राजनीति होइन विशेष चाहिँ यो म किन राजनीतिमा जोडेँ भन्ने जुन कथा छ मेरो आफ्नो है त्यो म तपाईँलाई सुना भने निकै लामो भएर जान्ला है। तर मैले यो 2017 चाहिँ फेरि म एकदमै सामाजिक कार्यमा नै लागि पर्छु भनेर सोचेको थिएँ क्या, तपाईँको राजनीतिमा आउँदिनँ है, निस्किँदिनँ, मैदानमा उत्रिँदिनँ भन्ने सोचेको थिएँ। र मेरो त्योभन्दा 17 अगाडि चाहिँ मलाई के थियो भन्दाखेरि इट टेक्स अ पोलिटिकल विल फर चेन्ज भनिन्छ अङ्ग्रेजीमा, बुझ्नुभयो त। कुनै पनि चिजलाई परिवर्तन गर्नु हो भने चाहिँ राम्रो व्यवस्था ल्याउनु हो भने चाहिँ राजनैतिक इच्छा शक्ति हुनुपर्छ। मानिलिउँ एउटा मेरो स्कुल छ, त्यो स्कुलमा राम्रो मोडल स्कुल बनाउनुको लागि त नेताको नियत हुनु पऱ्यो नि त, बुझ्नुभयो त है। बाटो राम्रो बनाउनु पऱ्यो भनेपछि त नेताले चाहनु पऱ्यो नि, नाम त त्यहाँको विचारमा त्यहाँको विचार बासिन्दाहरू त जति नै कराए पनि जति नै सुनाए पनि जति नै पत्रचार गरे पनि बनिँदैन नि, बुझ्नु त। मैले चाहिँ राजनीतिलाई यसरी हेरेको छु, इट टेक्स अ पोलिटिकल विल फर अ चेन्ज है, बुझ्नुभयो त। र के किन चाहिँ म आएँ भन्दाखेरि अब विशेष तपाईँहरूलाई नि पत्रकारहरूलाई सबैलाई विदित भएको कुरा हो है, हामी यो जुन चित्रे बजारको समस्या एज वेल एज हाम्रो जुन कमानको समस्या है, एकदम जुन मालिकको अतिक्रमण है, त्यो विद्रोह गर्दा गर्दा चाहिँ मेरो धेरै जस्तो राजनेताहरू है गण्यमान्य
जो राजनीतिमा सक्रियहरू हुनुहुन्छ है, जस्तै हाम्रो एडवर्ड ज्यू है, हाम्रो प्रेसिडेन्ट एनबी खोस ज्यू, धेरै धेरै यस्तो मान्छेहरूसँग म संलग्न भएँ र उहाँको विचार आदान प्रदान गर्दाखेरि मलाई हाम्रो अझै एडवर्ड सरको चाहिँ एकदम भिजन मन पऱ्यो। साँच्ची नै केही गर्नु चाहने रहेछ उहाँले भनेर नै म फेरि खडा भएको यो राजनीतिक मैदानमा उभिएको। तपाईँको यो समष्टिलाई लिएर चुनावी मुद्दा मेन मुद्दा के रहन्छ? मैले अघि तपाईँलाई भनिहालेँ धेरै समस्या छ है, अब जस्तै फुपसिलिङको बाटोहरू छ, तर मेन मुद्दा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको जुन कमानवासीले झेलिरहेको छ युगौँदेखि है, जुन पीडा छ, जुन शोषण छ, त्यो एउटा मेरो मुद्दा रहन्छ। अर्को मुद्दा चाहिँ के हो भन्दा शिक्षाको क्षेत्रमा है एउटा नवीकरण ल्याउने, स्किल डेभलपमेन्ट, धेरै युवाहरू छ जो चाहिँ अब ग्रेजुएट छ, ट्रेडिसनल के अरे वे अफ लर्निङ जुन छ नि, ट्रेडिसनल एडुकेसन भन्छ नि हाम्रो, के गर्छ 12 गर्छ, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर मास्टर्स गर्छ, कति छ आज मास्टर्स गर्ने, तर भोकेसनल इन्स्टिट्युसनहरू हामीले ल्याउनुपर्छ। अर्को मेन मुद्दा हामीले भोग्दै आएको मुद्दा चाहिँ के हो भन्दाखेरि तपाईँको ब्लक बाइफर्केसन, हाम्रो जुन छ हाम्रो बिजनबारी ब्लक पर्छ, तपाईँको यो फुपसिलिङ को तल भेगको मान्छेहरू बिजनबारी जानुको लागि होल डे लाग्छ है, उनीहरूको पैसा त्यत्तिकै खर्च हुन्छ, अधिकारीहरू भेट्दैन, र हामी चाहिँ के म चाहिँ के चाह म चाहिँ के चाहन्छु भन्दाखेरि यही समष्टिभित्र चाहिँ त्यो एउटा कार्य ल्याओस् है, हाम्रो त्यो चाहिँ मुद्दा छ। तपाईँ यो चुनावी जुन मैदानमा उत्रिनु भएको छ, तपाईँ विजयी भएर गएको खण्डमा प्रथम केलाई चाहिँ प्राथमिकता दिएर पहिला कार्य गर्दैछ? प्रथम त म के भन्छु हेर्नुहोस्, कनेक्टिभिटी हो है, रोडको कनेक्टिभिटी हो है। आज फुपसिरिङ जानु नसक्ने हालतमा छ है, तपाईँ जानुहोस् अहिले फुपसिरिङ, त्यहाँ गाडी कुदाइ नसक्ने हालतमा छ, त्यसलाई एकदमै हामीले भोटेपछि यो प्रकारले जानुभयो भने एकदमै, र यस्तो यस्तो गाउँहरू पनि छ, आज 2022 लागिसक्यो है, यो आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो क्या, तपाईँ हेऱ्यो भने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो है, यो जमानामा पनि यस्तो गाउँहरू पनि छ जहाँ चाहिँ गाडी पुग्दैन, आज मान्छेलाई स्ट्रेचरमा पेसेन्टहरूलाई लिएर है बाटोमा उनीहरूको देहान्त भएको कथाहरू छ है। फर्स्ट चाहिँ कनेक्टिभिटी म चाहिँ चाहन्छु, कनेक्ट जुन हरेक कुरामा हामीले कनेक्ट गऱ्यो भने त्यहाँ बाटो पुग्यो भने डेभलपमेन्ट आरामले आइहाल्छ। तर यो होइन कि बुलडेजरले आदि खनिदियो, आदिमै राखिदियो अनि राजनीति गर्ने चाहिँ त्यो चाहिँ गर्नु हुँदैन, विगतमा त्यो भएको छ। बाटो खनिदियो ओर्दियो, भोट आउँछ, भोट गयो, बुलडेजर त्यहीँ सडेको कथाहरू छ, त्यस्तो चाहिँ नहोस्, म त्यही चाहन्छु। मेरो फर्स्ट मुद्दा नै यही हुन्छ, कनेक्टिभिटी चाहिँ एकदमै जुन जुन जग्गामा बाटो पुगेको छैन त्यसलाई चाहिँ अब धेरै विभागहरू छ, खालि जिटिए मात्र होइन है, हाम्रो पञ्चायत विभाग छ है, उहाँहरूसँग टाई अप गरेर जस्तै एसियन डेभलपमेन्ट ब्याङ्कहरू छ, एडिबीले फाइनेन्स गर्छ, आरआइडिएफहरू पनि छ होइन, धेरैवटा एजेन्सिजहरू छ, उहाँहरूसँग ट्याग गरेर यो मात्र होइन, कतिवटा जग्गामा चाहिँ हामी स्वयंसेवकको रूपमा पनि हामीले त यहाँनिर एउटा तपाईँको संस्कार चेन्ज गर्नु आएको नि त, मैले चाहिँ म चाहेको चाहिँ संस्कार चेन्ज, राजनीतिक संस्कार चाहिँ परिवर्तन हुनुपर्छ। के लाग्छ तपाईँलाई राजनीतिक संस्कार परिवर्तन हुन्छ? हुन्छ हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ। किन अवश्य हुन्छ भन्दाखेरि तपाईँको हामी केमा हुर्यो, त्रासमा डरमा हुर्क्यौँ नि होइन, एउटा एरा अफ रौडिजम भन्ने थियो क्या त दार्जिलिङमा, तर आज हटेर गयो नि त बिस्तारै बिस्तारै, मान्छे विकसित हुँदैछ नि त है, एउटा जग्गामा फल्ना मान्छे भन्दा डर मान्नुपर्ने त्यो हटाउँदै हटिँदै जाँदैछ नि त। आज मान्छे तपाईँको मोर एजुकेटेड भयो, अब यो सोसल मिडियाहरूले गर्दा त झन् एजुकेटेड बनायो उनीहरूलाई, बुझ्नुभयो त, र हामीले यो नयाँ त्यो पिँढी जुन छ पिँढीहरूलाई राम्रो काउन्सिलिङ दियो, एउटा सठिक कुरामा मोटिभेट गर्यो, उनीहरूलाई इन्सपायर गर्यो भने नट ओन्ली यो पोलिटिक्स मात्रै कुरा आएन, एउटा स्पोर्ट्सपट्टि पनि मेगा इभेन्टहरू गाउँ गाउँमा हामीले राख्यौँ भने चाहिँ अवश्य तपाईँको चेन्जेस आउँछ। यहाँनिर आम नागरिकहरूमा हामीले धेरै जग्गा यस्तो जानकारी लिने
प्रयास गर्यौँ जहाँ चाहिँ आम नागरिकको भनाइ पनि छ साइलेन्स मेजोरिटीको कुरा है साइलेन्स मेजोरिटी तपाईँहरूको पार्टी पक्षले पनि साइलेन्स मेजोरिटी हामीसँग छ र अन्य यहाँनिर राजनीतिक दलहरूले पनि साइलेन्स मेजोरिटी हामीसँग छ भन्दैछ र यहाँनिर हामीले साइलेन्स मेजोरिटीमा पनि यो जानकारी लिन खोज्दा है तर यहाँनिर जुन तपाईँहरूले पार्टीमाथि एउटा तपाईँहरूले जनतामाथि जुन चाहिँ साइलेन्स मेजोरिटीमाथि आस्था राख्दै हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ के छ भने पार्टीमाथि चाहिँ हाम्रो विश्वास उठिसकेको छ पार्टीमाथि त्यसले गर्दाखेरि यसपालि सम्भव उहाँहरूको भनाइअनुसार हो भने त निर्दलीयमा यसपालि उम्मेदवार दिने धेरै देखियो पार्टीको क्यान्डिडेटभन्दा बेसी निर्दलीयमा देखियो त्यसो भने त यो पालि पार्टीले भोट बनाउँछन् होला किनभने निर्दलीयमाथि यो त साइलेन्स मेजोरिटी त त्यहाँ जाने सम्भावना देखियो यसमाथि के छ तपाईँको म चाहिँ तपाईँ के भन्छु डेमोक्रेसीको अथवा गणतन्त्रको यही नै एकदमै राम्रो कुरो मजाको कुरो चाहिँ के हो भन्दाखेरि जो पनि भोटमा घुम्न सकिन्छ है एउटा साइलेन्स मेजोरिटी भन्ने छ है जो चाहिँ पोलिटिक्सलाई मन पराउँदैन तर एउटा लिड गर्नु हो भने चेन्जेस ल्याउनु पर्नु हो भने त पार्टी नै हो नि त जस्तै सेन्ट्रलमा बिजेपी पार्टी कङ्ग्रेस पार्टी त्यहाँ इन्डिपेन्डेन्टले त बनाएको छैन नि त देयर इज नो हिस्ट्री जहाँ चाहिँ तपाईँको यो इन्डिपेन्डेन्टले सरकार चलाएको बङ्गालमा हेर्नुहोस् कि के भन्नुहुन्छ मेरो चाहिँ के हो भन्दाखेरि पार्टी हुनुपर्छ तर त्यो पार्टीमा चाहिँ के भन्दा मान्छेले विश्वास गर्न सकोस् मैले चाहिँ अजय एडवर्ड ज्यूको जुन भिजनलाई बुझेर उसको जुन सामाजिक सेवाहरू देखेर यो पार्टी जोइन गरेको म जस्तै धेरै व्यक्तिहरू छन् है धेरै भाइहरू इन्सपायर भएको छ जो चाहिँ फुल्ली आउनु सक्दैन तपाईँले अघि भन्नुभयो नि है दादाहरू हुन्छ भन्ने त्यही कारणले साइलेन्ट मेजोरिटी छ त तर हामीले यो चेन्जेस लिएर है यहाँनिर डर मान्छेकोबाट हटाइदिएपछि त यहाँ इन्डिपेन्डेन्ट साइलेन्ट मेजोरिटी भन्ने कुरा आउँदैन नि मान्छे पुल्ला साइलेन्ट मेजोरिटी भनेको के हो एउटा त इन्टेलेक्चुअल्स छ अर्को चाहिँ के भन्दा प्रोफेसनल्सहरू छ जो चाहिँ पार्टीमा कुद्नु सक्दैन कि के भन्नुहुन्छ भन्नु चाहिँ यो जिटिए चुनाउलाई लिएर यहाँनिर धेरै राजनीतिक दलहरूले आफ्नो उम्मेदवार दिन सकेन है दिएन पनि दिन चाहेन पनि है र तपाईँहरू यहाँनिर स्पष्ट हेर्नु भने छलङ्ग हेर्नु भने हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी र टिएमसी र एउटा सिपिआई पार्टी देखिरहेछ तर त्यहाँदेखि पनि है पर्याप्त मात्रामा उम्मेदवार दिनु सकेन है र यहाँनिर धेरै मात्रामा चाहिँ भने निर्दलीय उम्मेदवार स्वतन्त्र उम्मेदवारहरू देखा परिरहेछ कतै त्यसले इन्डिकेट गरिरहेको छ कतै यहाँनिर भोलिको दिनमा इन्डिपेन्डेन्ट क्यान्डिडेटले है विजय भएर अब तपाईँले भन्दै हुनुहुन्छ होइन त्यही त त्यति बेला भोट बनाएको खण्डमा के हो होइन त्यही त यस्तो हुन्छ नि तपाईँको यदि त्यो त अब मिन्स इन्डिपेन्डेन्टले त भोट बनाउनु सक्दै सक्दैन पार्टी त चुज गर्ने तर अहिले हामीले यो यो प्रतिक्रिया दिइहाल्नु चाहिँ मिल्छ जस्तो मलाई लागेन है किन भन्दाखेरि हरेक जग्गाबाट 9 जना 10 जना 6 जना इन्डिपेन्डेन्ट छ अब हेरौँ न इन्डिपेन्डेन्ट पनि कस्तो चाहिँ छ कुरा त त्यहाँ आयो नि त बुझ्नुभयो त अब यो टिकाटा जुन तपाईँले प्रश्न सोध्नुभयो त्यो चाहिँ आफ्टर इलेक्सन नै हामीले डिस्कस गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ म व्यक्तिगत हिसाबमा चाहिँ तर मलाई मलाई विश्वास छ जुन हाम्रो पार्टीले जुन म्युनिसिपालिटीमा है क्लिन स्विप गर्यो है त्यस्तै प्रकारले मान्छेले एकपल्ट चाहिँ हामी जस्तो मान्छेहरूलाई है अझै एडवर्ड्सहरू जस्तो मान्छेहरूलाई एउटा मौका दिन्छ भन्ने चाहिँ हामीले आशा साँचेको छौँ यो नगरपालिका चुनाउभन्दा अघि तपाईँहरूकै पार्टी अध्यक्ष है ले एउटा स्टेटमेन्ट दिएको थियो नि है लालकोटी कब्जा गर्नुपर्छ भन्ने शब्द प्रयोग गर्नुभएको थियो त्यसमाथि के छ मेरो त्यो प्रतिक्रिया म गर्न चाहन्न थियो त्यो विषयमा चाहिँ माफ गर्नुहोस् किनभने त्यो बितिसकेको कुरा हो है अब बितिसकेको कुरालाई हामीले अहिले यो एजेन्डा कतै तपाईँहरू लालकोठी कब्जामाथि मात्रै तपाईँ होइन होस् हो कि भन्ने होइन होइन तपाईँको लालकोठी चाहिँ के हो भन्दाखेरि एउटा कार्यालय हो जहाँबाट चाहिँ सम्पूर्ण जिटिए क्षेत्रमा चाहिँ के पुग्नुपर्छ भन्दाखेरि तपाईँको डेभलपमेन्ट प्रोजेक्ट्सहरू पुग्नुपर्छ जुन त्यो भएन त्यो आधारमा उहाँले त्यो टिप्पणी दिएको हुनसक्छ तर त्यसमा म जुन अध्यक्षको जुन स्टेटमेन्टलाई म त्यसमा के प्रतिक्रिया अथवा प्रतिवाद गर्न चाहन्न सुन्नुहोस् न यहाँनिर जिटिए चुनाउ यहाँनिर अहिले जिटिए चुनाउको माहौल चर्किरहेको छ है बजार चलिरहेको छ एकतर्फ पिपिएस पनि दिल्ली मुख चर् त्यहाँनिर स्थगित रहिरहेको छ
यो पीपीएस लाई लिएर र जीटीए लाई लिएर तपाईको व्यक्तिगत एउटा सोचमा यो के हो के कारण यो अहिले सम्म पीपीएस हुन सकेको छैन र जीटीए चुनावमा जानु पर्ने बाध्यता के जस्तो लाग्छ अब तपाईको पीपीएस को कुरा गर्दाखेरि तपाईको यही हो नि अब जुन बीजेपी सरकारले है आफ्नो मेनिफेस्टोमा है तपाईको हाम्रो दीर्घकालीन मागलाई पनि हामी एड्रेस गर्छौ भन्ने जुन लेखेको थियो पीपीएस त होइन राम मन्दिरको बारेमा पनि लेखेको थियो धेरै वटा कुरा सबै फुलफिल गर्दै आयो तर हाम्रो चाहिँ चाहना फुलफिल गरेन है र हामी मैदानमा उत्रिनु बाध्य किन भयो भन्दाखेरि पीपीएस दिएको भए त हामी त्यो मैदानमा उत्रिने बाध्यता नै रहन्थेन अब यहाँ पीपीएस पनि छैन जीटीए पनि छैन भनेर बोल्थ्यो एडमिनिस्ट्रेटरले चलाउँछ यदि हाम्रै मान्छे त्यो चेयरमा बस्यो भने हाम्रो जनगुनासोलाई उहाँले स्टेटसम्म पुर्याउन सक्छ तर एडमिनिस्ट्रेटर भनेको त के हो भन्दाखेरि डाइरेक्टली अन्डर दि चिफ मिनिस्टर जुन हामीले भोग्यौँ है एडमिनिस्ट्रेटर राख्दाखेरि है र मान्छेको जुन चाहना र इच्छालाई चाहिँ त्यो कुराले पूर्ति हुँदैन अनि उनीहरूको रिप्रेजेन्टेटिभ चाहिँ माथि पुग्नुपर्छ भन्ने धेरै नै हाम्रो आवाज जनताको आवाज चाहिँ पुग्नुपर्छ भन्ने नै हाम्रो मेन ध्येयले नै हामी उत्रेको त्यो जिटिए चुनाव हुँदैछ है जिटिए चुनाव भएर कोही न कोही त एउटा पार्टीले भोट बनाउँछ है भोट बनाएर जुन जिटिए सञ्चालन हुन्छ के लाग्छ विपक्षी दलहरूले किनभने धेरै यहाँनिर राजनीतिक दलहरूले जिटिए चुनाव गराउनु हुँदैन भन्ने विरोध गरिरहेको थियो भनेपछि विपक्षी दलहरूले भोलिको दिनमा यो भोट बनिसकेपछि जिटिए है एउटा भोट पम्प भइसकेपछि के सञ्चालन हुन दिन्छ होला यसलाई बाधा पुऱ्याउँदैन अब तपाईँको त्यसो भने त यो जिटिए चुनाव त के यसको त कुनै महत्त्व रहेन नि त्यहाँनिर अब तपाईँको म चाहिँ भन्छु कि तपाईँको जिटिएमा जस्तै फर इक्जाम्पल हाम्रो पार्टीले जिते अरे अनि त्यहाँनिर भोट फर्म भयो अरे भनेपछि त त्यसलाई फर्म नहुनु दिनु त इट इज एगेन्स्ट द विसेस अफ द पिपल मान्छेको चाहना र इच्छा विरुद्ध काम गरेको नि त्यो पर्टिकुलर पार्टीले के भन्नुहुन्छ म चाहिँ यही भन्छु तपाईँको यो हाम्रो राजनीतिक संस्कारलाई पनि परिवर्तनमा ल्याउनुपर्छ हामीले भन्दैछौँ गोर्खाल्यान्ड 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 भन्दैछौँ जबसम्म हामी एउटा टेबलमा आउँदैनौँ एकमुष्ट हुँदैनौँ इट्स अ फार ड्रिम गोर्खाल्यान्ड चाहिँ एउटा फार ड्रिम हो एउटा राम्रो राजनीति गरौँ एकअर्कामा टिकाटिप्पणी नगरौँ कसैको क्यारेक्टर एसोसिएसन गरेर आफू माथि चढ्ने कोसिस नगरौँ हामी चाहिँ यो भिजनले निस्केको है युवाहरू हौ है मेरो भाइहरू पनि त्यो प्रकारको छ र यसले चाहिँ के हुन्छ भन्दै ओभरअल दार्जिलिङमा एउटा राजनीतिक परिवर्तन पनि आउँछ जस्तो लाग्छ मलाई यो इलेक्सनले चाहिँ राजनीतिक परिवर्तन हजुर आउँछ संस्कारमा संस्कार संस्कारमा आउँछ तर यहाँनिर त पछिल्लो समयमा त्यस्ता भएन र अझै पनि यहाँनिर धेरैले त्यो भरोसा राखेका छैन पार्टीमाथि चाहिँ आम नागरिकहरूले हजुर हजुर त्यस्तै भयो नि तपाईँको 86 आन्दोलन भयो है त्यो जुन जनताको इच्छा र आकाङ्क्षा पूर्ति गर्नु सकेन है 7 आन्दोलन त्यसले पनि यो पूर्ति गर्नु सकेन किन तपाईँहरूको पार्टीले जब विजय भएर भोट बनाए जिटिएमा माथि भोट बनायो भने के यहाँनिर आम नागरिकहरूको जनताको जुन इच्छा आकाङ्क्षाहरू पूर्ति गर्न सक्छन् त व्यापक रूपमा अब सानो एक्जाम्पल है उदाहरणको रूपमा अहिले म्युनिसिपालिटीमा तपाईँले देखिहाल्नु भएको छ है धेरैवटा चेन्जेस आउँदैछ एकैचोटि डाइरेक्ट चेन्ज त हुँदैन नि तपाईँको एकै रातमा त्यो के द रोम वाज नट बिल्ट इन डे हुन्छ नि है टाइम लाग्छ इट विल टेक टाइम तर हामी के हुनु पर्यो अप्टिमिस्टिक हुनु पऱ्यो नि हुँदैन हुँदैन तपाईँले नि हुँदैन भने मैले नि हुँदैन भने चाहिँ समाज कसरी परिवर्तन हुने हाम्रो राजनीतिक संस्कार कसरी परिवर्तन हुने बुझ्नु भयो त त्यो लास्ट होप हो मलाई चाहिँ लाग्छ हाम्रो पार्टी चाहिँ एउटा लास्ट होप हो मलाई त्यही लाग्छ त्यहाँदेखि त विश्वास गर्ने ठाउँ रहेन रहेन किन चाहिँ मेरो पर्सनल व्यक्तिगत विचार मात्रै हो यो है यो पनि अब फसाएन भने झन् टुटेर जान्छ कि यो मैले मात्र भनेको होइन जनसाधारणको धैर्य छ जति नै जोडिँदैछ है अब पार्टी खोलेको कति पनि भएको छैन रिसेन्टली खोलेको पार्टी हो तर तपाईँले देख्ने व्यापक रूपमा मान्छे आउँदैछ म त भन्छु अझै आउनुपर्छ है तपाईँहरूको पार्टीमा धेरै जब पार्टी फर्म भयो है त्यति बेला धेरै जोडिए धेरै राजनीतिक दलहरू त्यागेर तपाईँहरूको पार्टीमा जोडिए र पछि फेरि उत्तिकै फेरि छोड्दै पनि जाँदैछ यो प्रथा तपाईँले भन्दै हुनुहुन्छ राजनीतिकमा परिवर्तन आउँछ है संस्कारमा परिवर्तन आउँछ
तपाईहरुको पार्टीमा आउनु फेरि अर्को पार्टीमा जानु अर्को पार्टीबाट तपाईहरुको पार्टीमा शामिल हुनु यो एकअर्कामा वरदेखि परपर देखि वर त्यसो भने यो कसरी चाहिँ यो प्रथालाई यो प्रथालाई एउटा पोलिटिकल पार्टीमा यो प्रथा जुन छ यो प्रथामा त यो प्रथा चाहिँ तपाईको यहाँ मात्र हैन दार्जिलिङमा मात्र हैन स्टेटमा हेर्यो भने सेन्ट्रलमा हेर्यो पनि यही प्रोसेस त चलिरहेको छ हैन एउटा तपाईहरुको पार्टीमा आएर फेरि त्यो पार्टी छोडेर अर्को पार्टीमा जानु भने त्यहाँ चाहिँ असन्तुष्टि व्यक्त गर्नु हो नि हैन तपाईको विचार र मेरो विचार मिल्न सक्दैन बुझ्नु भयो त नाम संसार एकै प्रकारको हुन्छ नि हैन तपाईले पनि गुलाबी मन परायो मैले पनि गुलाबी मन परेको भए त रङै हुन्थेन नि हैन आफ्नो आफ्नो चोइस छ र हाम्रो पार्टीमा म चाहिँ के सोच्छु भन्दाखेरि वेलकम छ विचार बुझ है संस्कार बुझ यदि मन परेन भने एक्जिट गर्दा हुन्छ बुझ्नु भयो त कम्पल्सनमा बसेर त भएन है र एउटा मिन्स गणतन्त्रमा यो दिनु नै पर्छ के त उनीहरूको इच्छा हो है जस्तो उसले छोड्दै जान्छ राम्रो व्यक्तिहरू आयो भने झन् राम्रो नि पार्टीलाई मलाई चाहिँ मेरो चाहिँ त्यो भावना छ तपाईँको मेरो त्यो विचार छ होइन वल्लोबाट पल्लो पार्टीमा जानु पल्लो पार्टीबाट वल्लो पार्टीमा आउनु हजुर यो नागरिकहरूकोमा यो चलिरहेछ नि यो जुन चाहिँ एकअर्कामा त्यो हिलो छेपाईको कार्यहरू है मैले अघि तपाईँलाई यो चाहिँ किन चाहिँ यसलाई रोक्नु पर्छ जस्तो लाग्दैन तपाईँलाई यसलाई मैले अघि तपाईँलाई त्यो भने नि किनभने चेन्जेसको कुरा तपाईँले गर्दै हुनुहुन्छ राजनीतिकमा जुन एउटा चेन्जेस ल्याउनु सकिन्छ तर यहाँ त धेरै नै त्यस्तो त अझै पनि देखिरहेछ सम्भावना अझै पनि छ हजुर हजुर त्यही मलाई चाहिँ त्यो अलिकति दुःख लाग्दो कुरो चाहिँ के हो भन्दाखेरि हामीले डेभलपमेन्ट भयो है हामीले जातिको उन्नतिको कुरा नगरेर हिलो छेपाई गरेर जुन प्रकारको राजनीति गर्छ त्यो संस्कार चाहिँ तोड्नुपर्छ म व्यक्तिगत हिसाबमा चाहिँ पर्सनल मेरो पोइन्ट अफ भ्यूमा चाहिँ म त्यो भन्छु यो संस्कार चाहिँ तोड्नुपर्छ है पैसाले मान्छे किनेर यो संस्कार तोड्नुपर्छ मासु भात खुवाएर मिटिङमा लिएर है हाम्रो युवाहरूलाई मताएर जुन संस्कार बसेको छ त्यो संस्कारलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ अन्त मात्र के हुन्छ भन्दाखेरि यो ट्रेन्ड तपाईँले भन्नुहुँदै चाहिँ यताको उता उताको यता छ नि त्यति बेला बिग्रिन्छ त्यति बेला चाहिँ बन्द हुन्छ यो चाहिँ बुझ्ने चाहिँ को हो भन्दाखेरि मेन बुझ्नुपर्ने चाहिँ जसले राजनीति गरिरहेको छ है युवाहरूलाई सठिक बाटो देखाउन सक्नु पऱ्यो तर यहाँ त युवाहरूलाई झन्डा मात्रै समाउने काम भइरहेको छ त्यसै कारणले हामी निस्किएको त्यही त्यही त्यसै कारण चाहिँ हामी निस्किएको तपाईँको है नभए हामी पनि चुपचाप बस्न सक्थ्यौँ नि होइन मुखदर्शक भएर बस्न सक्थ्यौँ नि समाजमा किन चाहिँ त्यो दानवृत्ति हुन्छ भन्दाखेरि तपाईँको राम्रो राम्रो मान्छे जब बोल्दैन दानवृत्ति बढेर जान्छ तपाईँको राम्रो राम्रो मान्छे निस्किनुपर्छ जस्तै शिक्षकहरू है लयर्सहरू भयो डक्टर्सहरू भयो निस्किनुपर्छ नि म चाहिँ त्यो जान्छु यदि उनीहरूले नेक्स्ट जेनेरेसन राम्रो बनाउनु चाहन्छ भने चाहिँ है एउटा डक्टर छ है ऊ शान्ति प्रकारले जीवन जिइराख्छ तर उसको सोसाइटी चाहिँ बिग्रिँदै गयो भने त लास्टमा उसलाई पनि खान्छ नि त्यो सोसाइटीले के गर्नु के भन्नुहुन्छ वी सुड बी कन्सर्न्ड अबाउट अवर सोसाइटी पोलिटिक्स कतापट्टि जाँदैछ कसलाई सघाउनु पर्ने यो हाम्रो पार्टीलाई सघाउने भन्ने कुरो होइन नि राम्रो राजनीतिक पार्टीलाई सघाउनुहोस् जसले चाहिँ तपाईँलाई तपाईँको समाजलाई तपाईँको जातिलाई राम्रो दिशा दिन सक्छ यो नगरपालिका चुनावमा त तपाईँहरूको पार्टीले भोट पनि बनाए है हजुर के लाग्छ यसपालि यो जिटिए चुनाव है तपाईँहरूको पार्टीले के लालकोटीमा तपाईँहरूको भोट बनिन्छ होला के लाग्छ यो चाहिँ मान्छेको यो चाहिँ जनसाधारणको इच्छा हो है जनसाधारणले इच्छा गर्यो भने अवश्य बनिन्छ उहाँको आशीर्वाद हामीलाई चाहिन्छ आशिष चाहिन्छ है र मलाई व्यक्तिगत तौरमा म भन्न चाहन्छु सायद एक एउटा मौका चाहिँ दिन्छ मलाई जस्तो लाग्छ एक मौका चाहिँ दिन्छ एक मौका हाम्रो पार्टीलाई दिन्छ हजुर अवश्य अन्तमा जाँदा जाँदा तपाईँको समष्टि सम्पूर्ण आम नागरिक जनताहरूलाई के अपिल गर्न चाहनुहुन्छ म विशेष पान्दाम है फुसेरिङ पान्दाम समष्टि हाम्रो 7 नम्बर पर्छ सम्पूर्णलाई म यही भन्न चाहन्छु है म जितेन्द्र राई तपाईँको प्रार्थी भएर है यसपालिको जिटिए इलेक्सनमा एउटा उम्मेदवारको रूपमा मैदानमा उत्रिरहेको छु र तपाईँहरूले मलाई आफ्नो छोरा सम्झेर दाजु सम्झेर है भाइ सम्झेर है तपाईँहरूले स्नेह र माया दिएर जुन भोट छ भोटको दिन चाहिँ एउटा यो जनताको आवाजलाई बुलन्द पार्नुको निम्ति साथसाथै मलाई जित दिलाउनुको निम्ति मतदान केन्द्रमा सठिक समयमा आएर है एउटा डिसिप्लिन वेमा मतदान गरेर विजय तुलाइदिनुहुन्छ भन्ने म आशावादी छु धन्यवाद हुन्छ थ्याङ्क यू ठिकै राम्रो छ